मेरो घरको लाइन काटियो आज दिनभरि, मेरो घरको दिनभरि लाइन काटियो, आज बिजुली पनि काटियो, पुरा भन्दा के बिजुली अफिस त्यहाँ छ हेर्नुहोस्, बिजुलीको लाइन काटियो। तर म प्रचण्डलाई भन्छु, प्रचण्डज्यू तपाईँलाई हिजो जङ्गलमा हुँदाखेरि यो ठाउँमा पुर्याउने दुर्गा प्रसाद हो, दुर्गा प्रसादले ज्यान दिएको थियो, यही घरमा हो तपाईँ र म कुनै दिन बसेर प्याक खान्थ्यो मजाले, यही घरमा आज तपाईँले अन्धकार बनाउनु भएको छ, यही घरमा, यही घरमा तपाईँको श्रीमती त मरेर जानुभयो, म मम्मी मम्मी भन्थे, यही घरमा उहाँ हुनुहुन्थ्यो, अहिले भर्खर लाइन आयो हेर्नुहोस् हेर्नुहोस्, मम्मी मम्मी भन्थे उहाँलाई, वाक्क भएपछि यहाँ हुनुहुन्थ्यो, मेरो श्रीमतीलाई छोरी भन्नुहुन्थ्यो, तपाईँ सम्झना राख्नुहोस्, तपाईँलाई अप्ठ्यारो पर्दाखेरि दुर्गा प्रसाईसँग सल्लाह माग्न आउनुहुन्थ्यो। आज तपाईँले त्यही घरमा अन्धकार बनाउनु हुँदैछ, त्यही घरमा तपाईँलाई त्यो ठाउँमा पुर्याउने मान्छेलाई नजरबन्दमा राख्नु भएको छ। तर कतै मैले एक दिन तपाईँलाई पनि नि नजरबन्दमा राख्नु नपरोस्, यो कुरा तपाईँले एकता राख्नु, मेरो नजरबन्द गराई त्यस्तो हुँदैन, फेरि मलाई गरे जस्तो हुँदैन। र मैले भनेको छु, यी अपराधी, यी तस्कर हुन् यी सबैजना, यिनीहरू मरे भने यिनीहरूको लास फर्मलिनमा राखेर तपाईँको चाहिँ म्युजियममा राख्नुपर्छ र विद्यार्थीहरूलाई पढाउनुपर्छ। नेपाल बिगार्ने भ्रष्टाचारीहरू तस्करहरू यस्ता थिए, अहिले आएर के भन्दैछ सुरक्षाकर्मी पनि, हामी त दुर्गा प्रसादलाई सुरक्षा दिएको अरे, ला हेर्नु म बेकुप छु, म 5,000 मान्छेलाई त जागिर दिने, 40 लाख महिनाको तलब खुवाउने डक्टर प्रोफेसरहरूलाई निर्देशन दिएर बसेको मान्छे कति बेकुप सम्झिन्छ यिनीहरू मलाई। मेरो घर वरिपरि के यो रात दरबार हो, यो प्रधानमन्त्री कार्यालय हो, त्यसले गर्दाखेरि हेर्नुहोस् पत्रकार साथीहरू के भयो, भवितव्य आइलाग्यो, कसैको ज्यान गयो भने त्यसको जिम्मा कसले लिन्छ, जसले मार्छ त्यसले लिन्छ, राज्यले लिन्छ, राज्यले लिन्छ, मेरो अभियान रोकियो भने नि 80% नेपालीले आत्महत्या गर्नुपर्छ, मजाक गरेको छैन मैले, कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ। र मेरो भनाइ जहिले के हो भने, यदि तिमी नेपाललाई बलियो बनाउँछौ भने, तिमी आफू बलियो हुनु छ भने पहिला तिम्रा खुट्टा बलियो हुनु पर्यो, अनि मात्रै तिमी बलियो हुन्छौ, हो कि होइन? जस्तो सुकै उकालो ओह्रालो आओस् तर तिम्रो खुट्टा बलियो छ भने तिमी उकालो ओह्रालो गर्न सक्छौ। मेरो भनाइ के हो भने, यदि नेपाल बलियो बनाउनुपर्छ भने नेपाली व्यवसायीहरू बलियो हुनु पर्थ्यो, नेपाली जनजाति जति समुदाय जनसमुदायहरू बलियो हुनु पर्थ्यो, तर यहाँ त के भने, विदेशबाट आएर नागरिकता किनेका मान्छेहरूलाई, नागरिकता किनेका मान्छे आज जन्मसिद्धको आधार भनेको छ, तिनीहरूको नागरिकता खोजिबिन्दु हुन्छ यो व्यवस्था परिवर्तन भएपछि, तिनीहरूको नागरिकता खोजिबिन्दु हुन्छ, नक्कली नागरिकता किनेर बसेका छन्, नागरिकता किन्न पाइँदैन, मैले जहिले भनेको थियो। र हामीलाई जति जर्जर बनाउने स्थिति हुन्छ नि, जति हामीलाई अभद्र व्यवहार, जति नजरबन्दमा राख्ने, जति हाम्रा साथीहरू थुन्ने र जति हामीमाथि बर्बर दमन हुन्छ नि, हाम्रो आन्दोलन त्यति नै उत्सर्गमा पुग्छ, यो कुरा बुझ्नुहोस् तपाईँले। वैज्ञानिकले पनि के भन्छ भने, तिमी जति प्रेसरले ठोक्छौ नि, आइन्स्टाइनको भनाइ हो, त्यति नै प्रेसरले फर्किन्छ, यो मैले भनेको होइन, आइन्स्टाइनले भनेको कुरा हो। र मेरो कुरा के हो भन्दाखेरि, नेपालीहरूलाई बलियो बनाऊ, नेपाल भूमिमा जन्मेका जो भूमिपुत्र छ त्यसलाई बलियो बनाऊ, तिनलाई भन्दाखेरि आज जो भूमिपुत्र छ, यो धरतीमा जन्मेको मान्छे छ, आज तिनीहरूको 80% नेपाली जनसङ्ख्याको नेपाली दाजुभाइहरूको घर जग्गा छिमिन सीमित, हिजो लोटा लिएर आएका त्यही लोटाले चाक धुन्थे, त्यही लोटाले पानी खान्थे, तिनीहरूका हातमा सबैको जग्गा थिमिन धनी पूजा जाँदैछ तिनीहरूको हातमा, र तिनीहरूका पार्टनर भनेको नेपाल, नेपालका राजनीति गर्ने कम्युनिस्ट पार्टीका लिडरहरू हुन्। यही कुरो मैले भन्दाखेरि मलाई कालो मोसो दलियो, मलाई अपमान गरियो, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर मारवाडीहरूसँग तस्करहरूसँग पार्टनरसिप गरियो, यो देशमा बसेर नक्कली भारु नोटको कारोबार गरियो, रक्त चन्दनको कारोबार गरियो। अब अहिले एउटा कुरो तपाईँलाई थाहा छ कि, 30 अर्ब रुपियाँ पैसा दिने भनेर सेयर बजारमा लगानी गरेका 60 लाख मान्छेहरू झुन्डिएर मर्ने स्थिति हुँदैछ। यही स्थितिको लघुवित्तको पीडा, सहकारीको पीडा,
बैंक को 60% में लिएको ब्याज आज 28% में पुग्दा गरी व्यापारी को पीड़ा मध्यम वर्ग व्यापारी को पीड़ा यातायात को पीड़ा टिप्पण व्यवसायी को पीड़ा क्रसर व्यवसायी को पीड़ा अगेन भन्नुस् त रिक्सा वाला को पीड़ा ठेला वाला को पीड़ा टैक्सी वाला को पीड़ा लिएर ए बाबा ये गरीब खाना देऊ न बाँच्न देऊ न लाउन देऊ न र नेपालीहरुलाई बलियो बनाऊ न भनेर म हिँड्दाखेरि मैले एउटा चाहिँ नि विचारको कुरा गर्दाखेरि बचाउने विचारको कुरा गर्दाखेरि आज हामीमाथि हाम्रो अभियानमाथि बर्बर दमन गरिएको छ यो गणतन्त्रले भने हिजो पञ्चायती व्यवस्थामा बोल्न पाइएन भनेर हामीले गणतन्त्र ल्याएको हो कि नि तपाईँ हामीले हो कि नि आज तपाईँहरूलाई सेन्सर लगाइदिँदैछ अस्ति टिकटक बन्द भयो मैले सुनेको 21 युट्युबका साथीहरूलाई दुर्गा प्रसाईको अभियानको समाचार आयो भने भनेर आयो भने देखायो भनेदेखि बन्द गर्दै भनेर साइबर ब्युरोले पक्रिँदैछ अरे साइबर ब्युरोले हेर्नुहोस् कुरा भन्नु हो कि त्यसले गर्दाखेरि आज मैले गरिबको मुद्दा उठाउँदा सर्वहारा वर्गको मुद्दा उठाउँदा यो मुद्दा उठाउनु पर्ने कसले थियो केपी शर्मा ओलीले थियो यो मुद्दा कसले उठाउनु पर्थ्यो सम्माननीय प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले थियो कुरा भन्नु हो कि उनीहरू कम्युनिस्टको नाममा आएका थिए यो मैले उठाउनै पर्ने थिएन नि आज दुर्गा प्रसाई जन्माको कसले हो उनीहरूले हो करोडौँ दुर्गा प्रसाई जन्माको कसले हो आज उनीहरूले म उनीहरूलाई अहिले पनि प्रश्न गर्दैछु सच्यौ बाबा तिमी सच्यौ मैले गलत बोलेको छैन तिमी सच्यौ मेरो घरको लाइन काटियो आज दिनभरि मेरो घरको दिनभरि लाइन काटियो आज बिजुली पनि काटियो कुरा भन्नु कि बिजुली अफिस त्यहाँ छ हेर्नुहोस् आज तपाईँले त्यही घरमा अन्धकार बनाउनु हुँदैछ त्यही घरमा तपाईँलाई त्यो ठाउँमा पुर्याउने मान्छेलाई नजरबन्दमा राख्नु भएको छ तर कतै मैले एक दिन तपाईँलाई पनि नि नजरबन्दमा राख्नु नपरोस् यो कुरा तपाईँले एकता राख्नु मेरो नजर मन कराई त्यस्तो हुँदैन फेरि मलाई गरे जस्तो हुँदैन र मैले भनेको छु यी अपराधी यी तस्कर हुन् यी सबैजना यिनीहरू मरे भने यिनीहरूको लास फर्मलिनमा राखेर तपाईँको चाहिँ म्युजियममा राख्नुपर्छ र विद्यार्थीहरूलाई पढाउनुपर्छ नेपाल बिगार्ने भ्रष्टाचारीहरू तस्करहरू यस्ता थिए ल मेरो घर वरिपरि के यो रातदरबार हो यो प्रधानमन्त्री कार्यालय हो त्यसले गर्दाखेरि हेर्नुहोस् पत्रकार साथीहरू राज्य शक्ति लाग्ने आज त्रिकोणमा हामीले कार्यक्रम गर्न पाएनौँ कि बाहिर निस्किन पाएनौँ यो अवस्था भएको कारणले गर्दाखेरि आज यो कार्यक्रमको बारेमा अध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ मैले यो माइक हस्तान्तरण गरेँ अवश्य भाइ धन्यवाद के अझै साह्रो बोल्नुपर्ने भयो यसलाई यता फर्काइदेऊ न तपाईँहरूलाई यार ल उपस्थित पत्रकार मित्रहरू मेरो त अब घाँटीको समस्या छ अपरेसन गर्नुपर्ने भन्दै त यहाँ पाएको छैन अब नजर बन्दमा पऱ्यो है ठिकै छ केही छैन सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित हाम्रो अभियानका साथीहरू र विभिन्न समुदायबाट आउनुभएका र विभिन्न पार्टीबाट सङ्गठनबाट आउनुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू खास गरेर हामीले यो अभियानलाई झन् 8 महिना अगाडिदेखि नेपाल र नेपालीहरूको दैनिक अवस्था जर्जर हुँदै गएको अवस्था र नेपालीहरूको बस्न नसक्ने स्थिति नेपालमा सिर्जना भएको कारण र अब नेपालीहरूले का घर जग्गा जमिन चाँडै विदेशीहरूको हातमा जाने भएको स्थिति यहाँ अस्ति त्यो बलात्कार गर्न खोज्दाखेरि पुलिसका श्रीमती 7 ओडी थिए त्यहाँ पुलिसका श्रीमती कुरा बुझ्नुभयो कि यी भ्रष्टाचारीहरूले त्यो स्थितिमा पुर्याएको छ त्यसले गर्दाखेरि मैले जहिले भनेको छु नि यिनीहरू गलत ठाउँमा आएर ठोके क्या टाइटेनिक पनि गलत ठाउँमा आएर ठोकिँदाखेरि नि डुब्या थियो यिनीहरू गलत ठाउँमा आएर ठोकिए क्या टाइटेनिकको कथा र नि
यो बाह्र यो बाह्र यो नेपालका तस्कर र यी त नेतै होइनन्, व्यापारी हुन्। व्यापारीहरूको कथा र दुर्गा वर्षाई चाहिँ पुरै के भयो भन्दाखेरि आइस भयो क्या, आइस दर आइससँग ठोकिए। हिजो तपाईँले तिन गुणै मैले अघि हिजो त हेरेको थिएन, यहाँ खोइ अहिलेको मेरो मोबाइल नम्बर, यहाँ एकजना कराउँदै थिएँ हिजो, एक घन्टामा दुर्गा वर्षाईको त्यो देखिहालिन्छ भनेर तिन गुणेमा कराउँदै गरेको थिएँ अरे। यहाँ एकजना अघि मैले यहाँ चस्मा ल्याउँछु, हुन्छ हजुर। पुण्य गौतम बिचरा त्यो भाइको के कुरा गर्नु र, अर्को अर्को मोबाइल अर्को मोबाइल को भाइ ल मैले बुझेँ ख अर्को मोबाइल ल्याउँदै ए उहाँ गर्छ ल ठिकै छ। एकजना समथिङ अब नाम पनि के लिनु होइन, यतातिर बस्ने भोगटे थरका व्यक्तिले भन्दै थिएँ मलाई मुद्दा हालेको रहेछ आज मलाई यहाँ आयो क्या, गाली बेजती मुद्दा हालेको रहेछ। हेर न यता कुर्लिने उता अदालतमा गएको सहारा लिने, हेर्नुहोस् है। अनि अघि मैले त्यहाँ लेखेर पठाइदिएँ, ओ के भन्दै हुनुहुन्थ्यो भने फटा थु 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 होइन, कस्तो मान्छे मन्त्री बनाएको रहेछ केपी ओलीले हो कि होइन। त्यसले गर्दाखेरि एउटा कुरो के भन्नु भने हिजो उनीहरूले देखे भने आज फेरि भुक्तै गरेको देखाएको थिएँ, आज फेरि हामी ठिक लाउँछौँ भनेर आफू ठिक लागिसक्यो अब के ठिक लाउनु। अब म के भन्छु भने शान्तिसँगले बस्छ साथी हो, ल एउटा काम के गरौँ भने नि फागुन एक गते अब आउने एक गते हामी वार्षिकी मनाउँछौँ। तपाईँहरू सबै संसदमा भएका दलहरू एकातिर निस्किनुहोस् दुर्गा वर्षाई र राष्ट्रिय यो जुन हाम्रो अभियानको छ नि एकातिर निस्किन्छ, च्यालेन्ज भयो अहिलेदेखि मिहिनेत गर्नु, कसको पक्षमा मान्छे निस्किँदो रहेछ फागुन एक गते, ल फागुन एक गते चाहिँ टाइम भयो। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्छु भनेदेखि भोलि 11:30 यहाँ भेला भएर हामी जाने, फागुन एक गते सुनमा साथीहरूलाई जाने इच्छा छ बाहिर जाऊ, होइन भने त्यतिखेर सुन्नु मान्छे भेला गर, भोलि 11:30 म पनि जान्छु। अर्को कुरो हस्पिटलमा भएका घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, साथै हाम्रा आज जुन पक्रेका साथीहरूलाई यथाशक्य रिहा गर्नु पऱ्यो बिना शर्त होइन, बिना शर्त रिहा गर्नु पऱ्यो र आज होइन आज उनीहरूले बिना शर्त रिहा गरेन भने त भोलि फेरि कसरी, त्यो त चेल छैन नि त ठाउँ त, पक्रेर थुन्ने ठाउँै छैन, होइन त्यो उनीहरूकै ऊ छ भ्रष्टाचारीहरूका तिमी त्यस्तै मान्छे राखेको छ। त्यसले गर्दा तपाईँहरू एउटा कुरो के बुझ्नुहोस् नि, पुलिस थानामा केही हुँदैन, लगेर त्यो भित्र थुन्दैन हिरासतमा, त्यहाँभित्र लगेर राख्छ मजाले नारा लगाएर नि पुरै डिस्टर्ब गरेपछि एकछिनमा छोडिदिन्छ क्या, तर ग्रुप ग्रुप जानुपर्छ एउटा एउटा होइन, र हामी नेपालको झन्डा बोकेर हिँड्नु। आज हेर्नुहोस् दौरा सुरुवाल ढाका टोपी लगाएर हिँड्नु भएन यो बाटोमा पक्रेर थुने, दौरा सुरुवाल नेपाली पोसाक लगाएर हिँडेका मान्छेहरूलाई थुनिया छ यहाँ भनेपछि, राष्ट्रिय झन्डा बोक्दाखेरि थुनिया छ भनेपछि नि यो देश कसले चलाएको छ भन्दा पादरीहरूले हो कि होइन, पादरीहरूले चलाएको देश। त्यही भएर होली वाइन खानालाई नि गुरुहरू तिन दिन सोल्टीमा बसे प्रधानमन्त्री भएको बेलामा कहिले कम्बोडिया पुग्छन् कहिले कोरिया पुग्छन्। त्यसले गर्दाखेरि यिनीहरूले अपराध गरेको छ त्यो भन्दै भोलि हामी सबैजना एक भएर एक ढिक्का भएर, होइन मैले भने त न्यावर मैले भनिसकेँ भक्तपुर जिल्लाका न्यावर समुदायका साथीहरू जुनसुकै समुदायका हुन् भक्तपुरमा पुर किर्तिपुर होइन काठमाडौँ जिल्लावासी सम्पूर्णलाई आह्वान गर्छु, नगरवासी सबैलाई, म त सक्दाखेरि बालन भाइले पनि आइदिनु मेयर साहेबले
बालन भाइले रवि रविजीलाई पनि म के भन्छु भने तपाई पनि आउनुहोस् यो अभियानमा मलाई आज मलाई प्रेम मानिया भाइले अमेरिकाबाट फोन गरेको थिएँ मैले उहाँलाई भने तपाईँ अमेरिकामा बसेर नेपाल नखोज्नुहोस् स्वयं अभियान नभन्नुहोस् नेपालमा बसेर नेपाल खोज्ने हो दुर्गा प्रसाद यस्तो अभियानमा हिँडेको छ मैले नेपालमा जय सबुयानको अभियान पनि चलाउँदैछु मैले उहाँलाई भने आज एउटा नेपाल साउदी र कतारको 50 डिग्रीको तातोमा दिल्लीका होटलहरूमा दिउँसो 2 बजी नि टेबल फुटमा पोसा मार्दै एउटा नेपाल बम्बईका कोठीहरूबाट नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केको नेपाली चेलीहरूको नेपाल छ यो देश विकास भएपछि हामीले बेच्नु पर्दैन भनेर त्यो चेलीहरूले नेपाल हेरेको नेपाल छ त्यो नेपाललाई यो नेपालसँग जोड्ने एउटा युग पुरुषको खाँचो छ भनेर मैले भनेको तपाईँ त्यहाँ नआ ऊ गर्नुहोस् भनेपछि दाइ म 15 दिनभित्रमा मैले टिकट काटेँ भनेर भन्दै थिएँ आज प्रेम बानीहरूले आउनुहोस् तपाईँ मेरो अभियानमा आउनुहोस् म अर्घ सम्माङजीलाई पनि भन्छु आउनुहोस् माथि परका धमालजीलाई पनि भन्छु हमालजीलाई पनि गोपी हमालजीलाई पनि आउनुहोस् पहिला राष्ट्र बचाउँ नेपालका कलाकारलाई आउन होइन कलाकार सबै यो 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 नेपालले बोकेका यो धरतीले बोकेका र आकाशले छोपेका सबैलाई भने मैले सबैले आउनु होइन तर आउँ नेपाल बनाऊ मैले भनेको छु पटक पटक एउटै कुरो आयो साथीहरू भन्छन् अर्को कुरो छँदै छैन उही घुमाएर भन्नु पर्यो होइन म भीमराव दाईलाई पनि अनुरोध गर्छु चन्द्र भण्डारी दाईलाई पनि अनुरोध गर्छु तपाईँहरू यो अभियानमा आउनुहोस् दाइ गगन थापा विश्वप्रकाश शर्मालाई पनि नि यो अगाडि गरेको पापहरू मोक्ष हुन्छ तपाईँहरू आउनुहोस् मोक्ष हुन्छ होइन त्यसले गर्दाखेरि आज मैले सुनेको केपिओलीले 4 पल्ट प्रधानमन्त्रीलाई फोन गरेको थियो अरे गङ्गा चौधरी त आइसक्नु भएको छ सबै आश 4 पल्ट दुर्गा प्रसादलाई थुन्नु पर्यो दुर्गा प्रसादलाई थुन्नु पर्यो गृहमन्त्रीलाई त्यत्तिकै प्रेसर थुन्न थुन्ने लगेर अब 28 सालमा विष्णुप्रसाद बिमलले मारेको होइन धर्मप्रसाद ढकाल मारेको छैन बम पड्काएको छैन बलात्कार गर्न गएको छैन सिरा गोडेको छैन कार्यकर्ताका श्रीमती लिएर हिँडेका छैन तिमीलाई तिमीलाई केन्द्रीय सदस्य पोलिट ब्युरो बनाइदिन्छु भनेर घुमाउन केटीहरू लिएर हिँडेको छैन क्लियर कुरा यिनीहरूका त भाइ भेट खोल्दै जानु भने नि यिनीहरूका यिनीहरू जति अपराधी यी कम्प्लिस्ट होइनन् नजाउँ पर्छ होइन नाम खोलेर नजाउँ केन्द्रीय सदस्य पोलिट ब्युरो भइहाल्छ नि कमरेड सक्यो त्यसले गर्दाखेरि नेपालमा यस्तो राजनीतिक अनि हाम्रा पत्रकार साथीहरू चाहिँ नि महान नेता जस्तो नि ठगेरलाई अनि पुलिसलाई मैले जहिले भन्छु ए बाबा यी भ्रष्टाचार दलाल भ्रष्टाचारका बुढीलाई किन सल्युट गर्छौ बरु हात काटेर फ्याँक यस्तो जागिर खानुभन्दा छोडिदेऊ जागिर रियल्ली भनेको अब यही तरिकाको कुरो हो भनेदेखि अहिले हङकङमा भिसा खुल्यो यत्तिको पुलिस मान्छे गएर कुचो मात्रै समाउँदा 1 महिनाको 5 लाख हुन्छ किन यहाँ बस म पठाइदिन्छु 1 लाखलाई जागिर लगाइदिन्छु 1 रुपियाँ पैसा नलिकन हङकङ पुऱ्याइदिन्छु त्यो तागत छ मसँग कुरा भन्नु होइन किन यस्ता भ्रष्टाचारीका बुढीलाई भ्रष्टाचारीलाई चाहिँ सल्युट गर्नु ल भन्नुहोस् त ल भन्नुहोस् न त्यसले गर्दाखेरि भ्रष्टहरूको अन्त्य गर्ने हो तस्करहरूको अन्त्य गर्ने हो नि रवि लामिछानेजी मिसन 84 नभइकन मिसन 2 हाम्रो अभियानमा आउनुहोस् हाम्रो अभियानमा 84 त यस्तो हुन्छ भाइ 84 के हुन्छ भने यही तरिकाले गयो भने 84 यहाँ 40-50 लाख मान्छे हुन्छ युए मान्छे हुँदैन त्यो पनि भोट हाल्दैन त्यसले गर्दाखेरि भोलिको कार्यक्रममा सम्पूर्ण चारै जिल्लाका र बाहिरबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र बाहिरबाट आउने काम हेर्नुहोस् यिनीहरूले के चाहिँ थियो भने के आयो भने अहिले कुरा एकजना काठमाडौँकै एकजना पुलिस अफिसरले भन्नुहुन्थ्यो अरे 3-4 दिनमा त सेलाइहाल्छ नि भन्नुहुन्थ्यो अरे
यो सेलाउनलाई आएको अभियानै होइन। गएर खोल्यो बोनी हुँदैन हुन्छ। अनि तपाईँहरूले भक्तपुर ललितपुर काठमाडौँको दोकान मात्रै नि धेरै होइन, एक महिना बन्द गरिदिनु भयो नि यिनीहरूलाई घुँडा टेक्छन्। हामीले भनेको व्यवस्था आउँछ, मैले भने नि तस्करहरूलाई यहाँबाट खेद्नुपर्छ। यो ब्याङ्क लघुवित्त सहकारी यो बिमा रि इन्सुरेन्स छ नि स्टक एक्सचेन्ज सबै राष्ट्रियकरण गर्नुपर्छ, यो कुरा बुझ्नुहोस्। अनि मात्रै हामी बाँच्छौँ, अमी मात्रै हामी बाँच्छौँ, नभए तपाईँहरूका घर जग्गा जमिन जम्मै खाली हुँदैछन्। अर्को कुरो, काठमाडौँका भक्तपुरका नेवार समुदायले अब यो कुरामा अलिकति स्ट्रिक भएनन् र मैले भनेको कुरा सुनेनन् भने सबैले डोरी किनेर राख्दा हुन्छ बेलैमा, किन भन्नु न, अब भाडा लाग्दैन। यो आन्दोलन सकिने बित्तिकै यो त्यो यो खाली हुँदैछ। तपाईँलाई एउटा कुरो, राज्यले चाह्यो भने पक्राउ पर्ने डर हुन्छ, जहाँबाट पनि लगिहाल्छ नि, कस्तो खालको कुरा हुन्छ मेरो भाइ, लगिहाल्छ नि। बिहान तपाईँको दुई दुईजना डिएसपी आएर तपाईँ एरेस्ट अन्डर एरेस्ट के भन्छ हाउस एरेस्ट हुनुहुन्छ, तपाईँ बाहिर नजानुहोस्, हामीलाई त्यही छ माथिबाट निर्देशन भन्नुभयो। मैले अब डिएसपी जस्तो मान्छेलाई होइन, पुलिसको इन्सपेक्टर पुलिस जस्तो मान्छेहरूलाई मैले किन मैले सम्मान गर्ने हुनाले मैले गरेँ। त्यसले गर्दा तपाईँले एउटा कुरो, अहिले आएर हामीले सुरक्षा दिएको भन्छन्, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि यो भन्ने नै उनीहरूको त्यही हो। घरभित्र लुकाएर सुरक्षा होइन, भोलि त यहाँका जनताले मलाई लिएर जानु पर्यो नि, जनता मर्न तयार हुनु पर्यो, लिडरको लागि मुलुकको लागि, यो मेरो लागि होइन। तपाईँलाई म एउटा कुरो भनौँ, पत्रकार मित्र, तपाईँ पत्रकार हो कि के हो? पत्रकार होइन, होइन त्यहाँ मोबाइल छ क्यामेरा ठिकै छ, तपाईँले के बुझ्नुहुन्छ नि मित्र, यो मुलुक जोगाउनलाई, यो मुलुक जोगाउनलाई, मुलुक रहँदैन। मैले भन्दैछु पटक पटक, सिक्किमको भूगोल रह्यो, सिक्किमका नेपाली रहे, तर सिक्किमको पहिचान हरायो, तर सिक्किमका नेपालीसँग आज पैसा छ तर पहिचान छैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्, के भन्छ, जसले मार्छ त्यसले लिन्छ, राज्यले लिन्छ, राज्यले लिन्छ। मेरो अभियान रोकियो भने नि 80% नेपालीले आत्महत्या गर्नुपर्छ, मजाक गरेको छैन मैले, कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ। तपाईँलाई मैले एउटा कुरो भनौँ, म तपाईँहरूलाई आज एउटा कुरा भन्छु, हिजो नाला पानीको लडाइँमा नि यहाँ मलाई धेरैजना साथीहरूले भन्यो, पश्चिम भर्खर गोली चलाएको रहेछ यही आन्दोलन गर्दा, यही आन्दोलन गर्दा अहिले आयो होइन, म भोगल बस्दिनँ, म गोविन्द केसी होइन, भोकै बसेर नि होइन, हुँदैन भाइ, लड्नुपर्छ, त्यो कुरा नगर्नु, म बेकुप होइन, म लड्छु क्या, म तपाईँलाई एउटा कुरो कि म लड्छु, कस्तो कुरा गर्नु छ मेरो भाइ। तपाईँ अहिले चिने हो साथीलाई, स्वास्थ्य खबरमा हुनुहुन्थ्यो, गोविन्द केसीलाई सबैभन्दा बढी तेल लाउने मान्छे उहाँहरू, आज मैले त्यतिखेर पनि भन्थेँ एक दिन गोविन्द केसीका कारण यो देशका मेडिकल शिक्षा स्वास्थ्य शिक्षा सिद्धिन्छ भनेको सिद्धियो कि सिद्धिएन? आज मैले भनेको ठाउँमा आउनुभयो नि हो, मैले अनिलले उपानीलाई कति भने नगर न भन्दा गोविन्द केसी भनेको त भगवान् हो भन्थे, त्यो एउटा रोग हो, रोग थियो सक्यो। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् नि, यही भक्तपुर जिल्लामा अरू 5 मेडिकल कलेज थियो भने के हुन्थ्यो, संसारका विद्यार्थी यहाँ पढ्न आउँथे, कुहिरेहरू पढ्न आउँथे, अर्कै हुन्थ्यो संसार। यहाँ त मेडिकल कलेज धेर भए, नर्स धेर भए, डाक्टर धेर भए, प्लस टूभन्दा माथि पढाउनु हुँदैन भनेर लेखेको लेखै लेखेको लेखै सक्नु भयो नि तपाईँहरूले, उजाड बनाउनु भयो होइन यस्तो सुन्दर देश। म के चाहन्छु अहिले पनि, यो स्विजरल्यान्डको मान्छे हनीमुन मनाउन नेपाल आओस्, मैले त्यस्तो नेपाल सोचेको, स्विजरल्यान्डको मान्छे बिहा गरेपछि नेपाल सम्झियोस्, बुझ्नुभयो कुरो? त्यसले गर्दाखेरि नि मैले 10 अगाडि भनेको कुरो पुगेको पुगेन, तपाईँहरूको 10 अगाडि गएको थिएँ म होइन, मैले पटक पटक भने होइन, 10 अगाडि मैले बोलेको कुरा आज रवि लामी छानेहरू बोल्दैछन् भनेपछि नि 10-30 झन्डै 3500 दिन अगाडि भनेपछि 3500 किलोमिटर अघि त दुर्गा प्रसाई रहेछ नि, भिजन रहेछ नि, दुर्गा प्रसाईको भिजन रहेछ। तपाईँलाई म एउटा कुरा के भन्छु भने, मुलुक सक्यो भाइ, मुलुक हामी 70 वर्ष पछाडि छौँ अहिले,
त्यसले गर्दाखेरि मजाक नगरौँ। र अहिले हाम्रो पश्चिमतिरको गगनको त्यही त त्यो पाप गर्छ, त्यो पाठको पाप गर्छ, आउनुहोस् गगनजी भनेर भन्छु। हेर्नुहोस् मैले भनेको थियो कौरव र पाण्डवको लडाइँ हो यो, भने मैले राजन सबैलाई भन्छु। ल हाम्रो यो अरू कुरामा नजाउँ, ल यो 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 उसमा जाउँ। अहिले के भने गोली, हजुर नमस्कार है, मेरो नाम रोमजङ स्वार। यो गणतन्त्र बाजीहरूले महेन्द्रनगरमा महेन्द्र राजाको शालिक तोडेर त्यहाँ भीमदत्तको शालिक राखेका थिए। आज हाम्रा साथीहरूले त्यो भीमदत्तको शालिक तोड्दा त्यहाँ गोली चलेको छ, त्यहाँ महेन्द्रको शालिक राख्ने लगभग कन्फर्म भएको छ। धनगढी र महेन्द्रनगरमा आज ठाउँ ठाउँमा टायर बोलेको छ, ठाउँ ठाउँमा राकेश जुलुस दिसिरहेको छ। यसै गरी नै यहाँका साथीहरू पनि यो अभियानलाई अगाडि बढाउनु हुन्छ, आशाका साथ अगाडि बढाउनुहुन्छ। धन्यवाद।